नमस्कार सम्पूर्ण युट्युब प्रयोगकर्ताहरू, तपाईहरूले कस्तो छ? आशा छ कि सबैजना सन्चै हुनुहुन्छ होला। जबदेखि कोभिड-19 भाइरस आयो तबदेखि इन्टरनेटको तीव्र गतिमा प्रयोग भइरहेको छ। इन्टरनेटको तीव्र प्रयोगले गर्दा साइबर क्राइम, साइबर अट्याक र साइबर वार देश विदेशमा भइरहेको छ। जस्तो कि अहिले रसिया र युक्रेन बीच घमासान युद्ध भइरहेको छ। त्यहाँभित्र पनि रसिया र युक्रेनमा रहेका ह्याकरहरू एकअर्कामा साइबर वार गरिरहेका छन्। एकअर्काको सर्भर डाउन पनि गरिरहेका छन्। यस्तो अवस्थामा नेपाललाई धेरै असर पुगेको छ। म एउटा देशवासी भएकोले आफूमा भएको ज्ञान वा टेक्निकल इन्फर्मेसन आफ्नो देशवासीलाई दिनु मेरो पनि कर्तव्य हो। सो आज हामी कुरा गर्नेछौँ साइबर क्राइम भनेको के हो, साइबर क्राइम कति प्रकारका छन्, साइबर क्राइमबाट बच्न के उपायहरू अपनाउनु पर्छ भनेर यस भिडियोमा भन्ने छौँ। अब सुरु गरौँ भिडियो। सबैभन्दा पहिला कुरा गरौँ साइबर क्राइम भनेको के हो। साइबर क्राइम भनेको इन्टरनेटसँग जोडिएको हुन्छ, जसलाई कम्प्युटर अपराध पनि भनिन्छ। साइबर क्राइमलाई अर्को भाषामा परिभाषित गर्न पनि सकिन्छ, जस्तो कि कम्प्युटरमा विभिन्न कार्यहरू गरेर इन्टरनेटमा गलत कामहरू गर्नु, जस्तै अरूको फेक आइडी बनाउनु, कसैको वेबसाइटलाई ह्याक गर्नु, ठुला मानिसहरूको पर्सनल डिटेलहरू निकालेर अथवा इन्फर्मेसन निकालेर ब्ल्याकमेल गर्नु आदि साइबर क्राइम हो। साइबर क्राइममा राम्रो र नराम्रो काम दुवै पर्छन्। यो केवल ह्याकरहरूले मात्र गर्न सक्छन्। सामान्य भाषामा ह्याकरलाई दुई भागमा विभाजन गरिएको छ, जसलाई ब्ल्याक ह्याट ह्याकर र व्हाइट ह्याट ह्याकर पनि भनिन्छ। इन्टरनेटमा ब्ल्याक ह्याट ह्याकरले अरूको पासवर्ड, इमेल आइडी र पर्सनल इन्फर्मेसन ह्याक गरेर अरूलाई बेच्ने र त्यस व्यक्तिलाई ब्ल्याकमेल गरेर पैसा लुट्ने काम गर्दछन्, जसबाट उनीहरूले धेरै पैसा पाउँछन्। यदि पुलिसले ब्ल्याकमेल गर्ने मानिस अथवा ब्ल्याक ह्याट ह्याकरलाई समात्यो भने जन्मकैदको सजाय दिन्छ। र त्यस्तै गरी व्हाइट ह्याट ह्याकरको कुरा गर्ने हो भने कम्प्युटरको प्रयोगकर्ता वा कुनै बिजनेस मालिकको अनुमति लिएर कम्प्युटर चेक गर्छन् र त्यस कम्प्युटरमा भाइरसहरू जस्तै मालवेयर भएमा हटाउने काम गर्छन्। यसको बापत व्हाइट ह्याट ह्याकरले धेरै पैसा पाउँछ र यस्तो व्यक्तिलाई पुलिसले पनि केही गर्दैन। अब कुरा गरौँ साइबर क्राइम कति प्रकारको छन्। साइबर क्राइम मुख्यतया दुई प्रकारको छन्। नम्बर 1 मा रहेको छ कम्प्युटरलाई लक्षित गर्ने आपराधिक गतिविधिहरू। यसको परिभाषा सुन्नुहोस्। कम्प्युटरलाई लक्षित गर्ने साइबर अपराध प्राय भाइरसहरू जस्तै मालवेयरहरू समावेश हुन्छन्। नम्बर 2 मा रहेको छ कम्प्युटर प्रयोग गर्न आपराधिक गतिविधिहरू। यसको परिभाषा पनि सुन्नुहोस्। अन्य अपराध कम्प्युटरको प्रयोग गर्न साइबर अपराध, मालवेयर, गैर कानुनी जानकारी वा अवैध छविहरू फैलाउन कम्प्युटरको प्रयोग गर्न समावेश हुन्छ। हुन त ह्याकरहरूले साइबर क्राइम धेरै तरिकाले गरिरहेका हुन्छन्। तीमध्ये प्रायजसो ह्याकरले प्रयोग गर्ने किवर्डहरू मुख्यतया 10 प्रकारका छन्। ल सुन्नुहोस्। नम्बर 1 साइबर बुलिङ, नम्बर 2 साइबर स्ट्याकिङ, नम्बर 3 साइबर ग्रोमिङ, नम्बर 4 अनलाइन जब फ्रड, नम्बर 5 फिसिङ, नम्बर 6 की लगिङ, नम्बर 7 ऱ्यान्समवेयर, नम्बर 8 भाइरस ओम र ट्रोजन, नम्बर 9 फार्मिङ, नम्बर 10 मा रहेको छ सिम स्वाप स्क्याम। अब कुरा गरौँ साइबर क्राइम विरुद्ध कसरी आफू र आफ्नो कम्प्युटरलाई सुरक्षा गर्ने। नम्बर 1 बलियो पासवर्डको प्रयोग गर्नुहोस्। नम्बर 2 इन्टरनेटमा कुनै पनि चिजहरू सर्च गर्दा VPN को प्रयोग गर्नुहोस्। नम्बर 3 आफ्नो इमेल आइडी अरू थर्ड पार्टीले चलाएको छ या छैन भनेर पुलिसलाई चेक गर्न लगाउनुहोस्। नम्बर 4 आफ्नो बालबालिका वा आफूले के सर्च गरेको छ भनेर बेला बेलामा चेक गर्नुहोस्। यसले गर्दा आफू र आफ्नो परिवार सुरक्षित हुन्छ। नम्बर 5 मा रहेको छ
आफ्नो सफ्टवेयरलाई बेला बेलामा अपग्रेड गरिराख्नुहोस्, जसले गर्दा साइबर अट्याकबाट बच्न सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कुनै पनि प्रतिक्रिया भएमा कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। यदि भिडियो मन परेमा तपाईँको साथी वा छरछिमेकलाई सेयर गरेर लाइक र सब्सक्राइब गरेर घन्टीलाई थिच्न नबिर्स्नुहोला। भिडियोलाई हेरेर सपोर्ट गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साइबर क्राइम र गैर कानुनी अपराधबाट बच्नुहोला, जसले गर्दा व्यक्ति, कम्प्युटर र सरकारलाई ठुलो क्षति हुनबाट जोगाउँछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।